गुड मर्निङ गाइज वेलकम टु माई भ्लग होइन आजदेखि भ्लग भिडियो बनाउँछु भनेको थिएँ होइन अब बनाउनै पऱ्यो भनेपछि त बनाउनै पऱ्यो होइन अब टाइम चाहिँ कति भयो म अघि उठेर मुख पनि धोइसकेँ किनभने मुख नधोएर मैले भिडियो बनाएको होइन एकचोटि ट्राई हानेको यहाँ अलिकति क्लिप देखाउँछु है गुड मर्निङ गाइज वेलकम टु माई भ्लग होइन त्यो हेरेर कस्तो नराम्रो देखेको थियो होइन त्यही भएर चाहिँ म फेरि उठेर चाहिँ फेरि रिटेक लिउँ न भनेको थिएँ होइन टाइम चाहिँ अहिले 6:45 भइसक्यो होइन म चाहिँ अब 15 मिनटमा फटाफट रेडी भएर निस्किनुपर्छ त्यही भएर म फटाफट रेडी भइहाल्यो भने त्यसपछि फेरि भेटौँ है साँच्चै यार एउटा कुरो याद आयो यो होइन हिजो मैले यसमा दुई चम्चा नुन र यति पानी हालेर घोलेर राखेको थिएँ किनभने चाहिँ मलाई कोही भन्नुभएको थियो अब मैले इज्जत गर्ने मान्छेले भन्नुभएको थियो कि यसरी गरेर अनि बाटोमा फाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो नराम्रो कुराहरू सबै जान्छ भनेर त्यही भएर चाहिँ म यहाँबाट चाहिँ फाल्न लाग्यो एकैछिनै छ्या यो ढोका खोल्नुपर्छ यार गेट खोल्नुपर्छ तलबाट मार्छ यार यो खोलेर तल फाल्यो भने यहीँ झऱ्यो भने त यहाँ सबै नराम्रो कुरो यहीँ आउँछ त अनि त्यस्तो गर्नु हुँदैन त्यही भएर चाहिँ हामी मजाले हेरेर बाहिर फाल्नुपर्छ फेरि आफ्नो ढोका अगाडि फाल्यो भने त फेरि मलाई फेरि फर्केर आउँछ कि फालिदिउँ खै हेर त्यहाँ फालिदिउँ खै के गरौँ एकछिनै कोही त छैन नि मार्छ यार ल फालिदिए यार न कसम यस्तो साउन्ड आयो मार्छ भुत साज आयो क्या हो भन्दै सोध्छ यार लु अब चाहिँ चट्ट परेर रेडी भइसक्यो होइन यसो पर्फ्युम लाऊँ न त है यसो अब मान्छे राम्रो भएपछि गन्ध नि राम्रो हुनु पर्यो है आउटफिट पनि त देखाउनु पर्यो नि त यसो मान्छेको अनुहार राम्रो भएपछि त लुगा पनि राम्रो हुनु पर्यो होइन सो देखेछ कि नै मलाई थाहा छैन ओए कहाँ गएको देखिरह होला होइन लुके ए कस्तो भत्लै रहेछ यो ल यस्तै हो यहाँ हेर देख्यौ नि ल अब चाहिँ कति बज्यो वाट टाइम इज इट फोन फेरि ठ्याक्कै 7 बज्यो है मेरो गाडी 7:10 मा आउँछ अब चाहिँ 2 मिनटमा हिँड्छु किनभने यहाँबाट मोस्ट प्रोबेबली अलिकति इङ्ग्लिस बोलिदिउँ 8 मिनट जति लाग्छ है लु आइपुग्यो बस पनि आइपुग्यो है बस पनि पुग्यो तर बसमा चाहिँ अलिकति भिडियो बनाउन लाग्छ है यस्तो छ बसको हालत बाहिरको यस्तो छ म चाहिँ अब काम पुग्नु लागिसकेँ होइन काम पुगी पनि सकेँ होइन त्यसै मेरो साथी नमस्ते हामी दुईजनासँगै काम गर्छौँ हामी धेरैजना छौँ काम गर्ने तर हामी दुईजनासँगै जहिले आउँछौँ यो मेरो अपार्टमेन्टको साथी अब चाहिँ काम गर्न जानु पर्यो है गाह्रो छ खाएको लु रेडी टु गो होइन काम त खुब बेला भयो हेलो खबर यो मुलाको के काम त छैन होइन जुन दिनदेखि मैले किनेको छु त्यो दिनदेखि एक दिन युज भएको छैन आज नि बिहान घरबाट हिँड्नुभन्दा अगाडि चाहिँ पानी परिरहेको थियो होइन अनि अघि पनि दिनभरि पानी पर्यो तर अब चाहिँ यो कामबाट निस्किँदाखेरि पानीले परायो भने के गर्ने साथको अब कति मान्छेहरूले भन्छ दाइ तर त्यस्तो काम गर्नु हुँदैन है प्लिज तिमीहरू पनि छोडिदेऊ मैले काम चाहिँ यो मेरो पछाडि भएको यो हस्पिटलमा गर्छु होइन यो हस्पिटलमा तर त्यस्तो गुँ पुछ्ने काम भाडा धुने काम चाहिँ गर्दिनँ त्यो चाहिँ म भन्छु तर काम चाहिँ काम हो अब जे भयो नि अब गुँ पुछ्ने भयो नि त्यो भयो नि काम त काम हो त्यो कामहरू जति सानो ठुलो हुँदैन केही पनि हुँदैन यो ज्ञान अलिकति म पनि पेल्दिनँ सबैले पेल्छन् म पनि पेल्दिनँ न काम सानो ठुलो भइहाल्छ नि कस्तो सानो ठुलो हुँदैन र मुला अब त्यो अफिसमा एसीमा बस्ने मान्छे मुला ठुलो मान्छे भइहाल्यो अब ठेला लाउने मान्छे सानो मान्छे भइहाल्यो तर हेप्नु कसैलाई हुँदैन हेप्न चाहिँ कसैलाई नि हुँदैन भर्खर इन्स्टाग्राम लाइभ गएको थिएँ है त्यहाँ मैले सोधेँ अब ब्लग चाहियो कि तिमीहरूलाई लाइभ चाहियो उन्होंने भन्यो के पनि चाहिएन क्या इतना पूरा हूँ मैं सच्ची में इतना पूरा हूँ क्या तर म भनेको ढिट हो तिमीहरूलाई जे चाहिँदैन मैले त्यही दिन्छु तिमीहरूलाई तर त्यस्तो फेरि दाइ थियो चाहिँदैन भन्दै फेरि नमाग है फेरि अब माट पुग्नु लागिसक्यो अब खै यसो पिउने सामान पिउने सामानहरू चाहिँ लिनु बाँकी छ माट इधर नजिक है और व्यू देखो मेरो चाहिँ सुन्दर त क्या ही होगा लेकिन फिर भी म भन्दा राम्रो त के हुन्छ हौ यो एकदम यस्तै हो अब मार्ट पुगेर तिमीहरूलाई देखाउँछु म के किन्छु मेरो सपिङ हल यो भिडियोको बिच छ कि त लास्टतिर होइन एउटा सानो गिभ अवे छ होइन किनभने चाहिँ अब गिभ अवे गर्दाखेरि अलिकति इन्क्रिज के अरे भ्युअर्स आउँछ क्या हामीलाई थाहा छ नि हामी नेपाली हो अब गिभ अवे पाए चाहिँ जता नि गइदिन्छौँ त्यही पनि नराम्रो नमान्नु है अब त्यस्तै हो अब रियालिटी अनि त्यही भएर यो भिडियोको एन्डमा कि त बिचमा एउटा सानो गिभ अवे चाहिँ लास्टसम्म चाहिँ हेरिराख्नु है यो स्यान्डविच मलाई खान मन लाग्छ तर खाँदिनँ मन छैन मन छ भनेको थियो है धेरै खाइसक्यो बक्क भइसक्यो अब के किन्ने भन्दाखेरि चाहिँ
मेरो मेन कोला किन्नुपर्ने छ झन्डै फोन झरिगयो यहाँबाट चाहिँ के किनौँ मलाई किन्न त त्यस्तो खास केही पनि छैन ब्लगको लागि आइदियो यसो केही किनौँ न भनेर तिमीहरूले गर्दा मेरो पैसा खर्च हुन्छ अब पठाइदिनु यसो पैसा हाल अब जल्दी ब्लग हेर्दै हुनुहुन्छ पेपालको स्क्यानर हालिदिन्छु म पैसा हाल अन्डा पनि छ हेर दोस्त होइन यहाँ चाहिँ एउटा बर्गर हुन्थ्यो बर्गर पाए त हुन्थ्यो होला रमाइलो हुन्थ्यो होला तर बर्गर पनि छैन मेन यहाँ के पनि छैन छ्या बरु यहाँबाट होइन यसो डोरिटोस मिठो थिएन हिजोको प्रिङ्गल्स ल एउटा प्रिङ्गल्स अब पिउने सेसनतिर जाऊँ पिउने सेसनतिर खाने त कति खाने यार घरमा टन्नै छ पिउनेतिर जाऊँ है खाले पिलो चिले मेरो मेन चाहिँ हिजो कोला सक्यो थियो आज पनि छैन कोला मात्र खुली म मेन कोलाकै लागि आएको थियो हिजो मैले कोला नभएर यो किनेको क्या यो लेमन फ्लेभर यस्तो कोलै छैन अब के अब बियर हेरौँ बियर पनि छैन केही पनि छैन त्यो 1 लिटरको कोला पनि सकिसक्यो क्या यो यस्तो कोला चाहिँ यो कोला कसले खान्छ भन न बरु के किनौँ अहिले फेरि केही खान मन छ अब विदाउट जुस जाँदैन भित्र म्याङ्गो जुस अब यही कोला लिएर जानु पर्ला एउटा कुन हो यो कप फ्राई भने के हो फेरि उतातिर थियो एउटा के अरे नर्मल कोला उतातिर थियो पाउनु त पाएँ तर यो पनि सानै छ तर नर्मल रहेछ कति हो र मुला 189 रे अघि 169 को अर्को थियो केही छैन 20 सेन्ट त अब तिमीहरूले पठाइहाल्छौ नि हामी त केटाकेटी हो दाइले त्यति त गर्न सक्छ अब चाहिँ पैसा पे गरेर चल्दिनु घरतिर ओप्सी मेरो जानु मन दिनै बिर्छ मैले यार मेरो जाने मन मेरो डार्लिङ मेरो जाने मन म आउँदैछु दौडेर आऊँ भनेको त फेरि लड्ने डर मेरो जाने मन केही छैन क्या यी रामेन चिकन छैन यो पनि छैन के यत्रा भुत्रा राख्यो त यो सुपर मार्टमा आगो लगाइदिउँ कहाँ छौ तिम्रो प्रोटेस्टरहरू कहाँ छौ आउ त आगो लगाइदिनु पर्यो यहाँ पनि के एउटा कोक धरी छैन क्या कोक थियो अब बुल्दक छैन बियर पनि छैन ओहो गाह्रो अब के गर्ने त्यस्तै हो जिन्दगी किस्मत त्यस्तै हो छाता पनि त्यस्तै थियो है छाता किन्यो युज गरेन हिजो पनि म आएको थिएँ ल आज त आयो होला हिजो सोमबार मन्डे होइन मोन्टाक हिजो थिएन होला आज आउँछ होला भनेर सोचेको थिएँ तर के गर्ने आएन है गाह्रो छ अब के हो यस्तै हो बरु अर्कोमा गएको भए हुन्थ्यो होला अब भोलि फेरि यहीँ आउँछु पाएन भने टाढावालामा जान्छु त्यहाँ त कस्तो नपाउला र यो मलाई यो सानोतिनो पसल छ होइन सानोतिनो त के हो र अब मलाई नेपालमा ठुलो भनेको यस्तै हुन्छ त्यही पनि यहाँको चाहिँ सानोतिनो पसल हो अब घर गएर अब के खाने त अनि रामेन खान्छु भनेको रामेन पनि छैन अब हेरौँ घरमा गएर के पकाउँछु तिमीहरू पनि हेर खाऊ मजाले मसँगै भोक लागिसक्यो मलाई तर मैले पकाउँदिनँ किनभने अहिले पकायो भने फेरि राति भोक लाग्छ राति खानालाई फेरि मेरो मसँग के पनि छैन त्यही भएर मेरो गर्लफ्रेन्ड चाँडै आऊ जर्मनी है एक टु द होम घर पनि आइपुग्यो के गरेँ मैले भर्खरै ओहो फोरी मलाई पाक कस्तो झन्डै लक भएको नि तर के गर्ने केही लक भएर साह्रै एक्लै भयो हो फाइनली 8 घन्टा 9 घन्टा पछि फाइनली माई लिभलिङ्स प्लट्स मेरो लभ अफ माई लाइफ आज खाने में क्या है मामा भनेर सोध्ने मम्मी नि हुनुहुन्न मम्मीले पनि क्या चाहिए बताऊ मिस्ट्रामा भन्नुहुन्न के गर्ने आफै पकाउने आफै खाने गाह्रो छ यार जिन्दगी के पकाउँदैछु भनेर सोच्दै होला होइन नसोच्नेले नि अब सोचौँ न त यसो अलिकति ग्यास हानौँ त अहिले फेरि के भन्नु सबै अब के भन्नु होइन मैले चाहिँ
अन्डाको भुजिया पकाइरहेको छु। अब अन्डाको भुजिया कोही बेला थाहा हुँदैन होइन अन्डाको भुजिया के हुन्छ भन्दाखेरि भुजिया के भन्छ अन्डा फ्राई गरेर होइन अन्डा फ्राई सेम भनौँ तर टुक्रा यसरी टुक्रा बनाउने होइन अनि त्यसपछि रोटी र अन्डाको भुजिया ल्याउनुलाई ल म धेरै देखाउँदिनँ फेरि तिमीहरूको मुखमा पानी आउँछ त्यही भएर चाहिँ अब पाकिसकेपछि देखाउनु ल। यो मेरो साथी लवली ब्लग ल अब खानुपर्छ सकिसकेपछि चाहिँ अब त्यसपछि देखाउँ ल। अरू केही आओस् कि नआओस् खाना पकाउनु चाहिँ जाने चाहिँ फेरि रोटी र अन्डाको भुजिया खतरा छ है कि यो मेरो होइन है भगवान् कसम मेरो होइन है यो मेरो होइन है यो देख्यो नि यो मेरो होइन यहाँ खतरा छ है। गिभअवे चाहिँ के हो भन्दाखेरि चाहिँ यो भिडियोमा 100 कमेन्ट होइन अनि यो भिडियोमा चाहिँ मैले कतिचोटि चाहिँ खतरा छ है भनेको छु खतरा छ होइन खतरा है होइन खतरा पनि होइन मात्रै खतरा कतिचोटि मैले खतरा भनेको छु त्यो कमेन्ट गर्नु अनि त्यो मैले 3 जना ऱ्यान्डम पिक गर्छु अनि त्यसमा चाहिँ 3 जनाले मैले धेरै त दिन सक्दिनँ त्यही पनि 1000 नेपाली रुपिस अनि त्यो गिभअवे चाहिँ मैले त्यो पैसा पठाएको चाहिँ मैले इन्स्टाग्राममा चाहिँ स्टोरी हाल्छु ल।